सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 8 गते मंगलबार, अगस्त 24 तारिक सन् 2021, नेपाल सम्बत 1141, भाद्र कृष्ण पक्षको द्वितीया तिथि। आज रोपाई जात्रा। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर बढ्यो, चाडपर्वका कारण जोखिम भने कायमै। प्रदेश 1 र 2 मा आजबाट कोरोना विरुद्धको खोप पठाउन सुरु गरिने, अफगानिस्तानबाट उद्धार गरिएकालाई पोलियो खोप। एमालेका तेस्रो धार संस्थापनमै रहने 10 बुँदे सहमति कार्यान्वयन गर्ने अध्यक्ष ओलीको प्रतिबद्धता। कांग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्गियो, लुम्बिनीमा मुख्यमन्त्री केसीलाई विश्वासको मत। अझै पनि 17वटा गाउँपालिकाले बजेट ल्याउन सकेनन्। 4 वर्षमा दलित ओडा सदस्यहरूको नेतृत्व क्षमताको विकास। पुरुष उपाध्यक्ष र उपप्रमुखहरू अधिकार उपभोग गर्नबाट वञ्चित। 31 अगस्तसम्म अफगानिस्तान छोड्न अमेरिकालाई तालिबानको चेतावनी। युद्धमा सहयोग गर्नेलाई अमेरिकाले शरण दिने। भारतमा दैनिक कोरोना संक्रमित थपिने दर घट्दै। र नेपाली क्रिकेट टिम आज ओमान जाँदै। प्रिमियर लिगका 16 जनामा कोरोना संक्रमण। अफगानिस्तान र पाकिस्तान बीच 3 खेलको 1 दिवसीय सिरिज हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा कोरोनाको प्रसंग। नेपालमा कोरोना भाइरसको तेस्रो लहर देखिएको वा नदेखिएको भन्ने बारेमा अध्ययन नभए दोस्रो लहरको भन्दा केही फरक लक्षण भएका बिरामी अस्पताल आउने क्रम बढेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार अस्पताल भर्ना हुने कोरोना संक्रमितको दर बितेको 2 हप्तामा बढे पनि मृत्यु दर कम छ भने कोरोना मुक्त हुने समयावधि पनि छोटो हुने गरेको छ। CINसँग कुराकानी गर्दै सशस्त्र प्रहरी अस्पताल बलम्बुका डाक्टर रोशन झाले कोरोना संक्रमण भए पनि जाँच गर्दा नदेखिने अर्थात् फल्स नेगेटिभ पछिल्लो समयमा बढेको बताउनुभयो। हिजो आजको कुरा गर्नुहुन्छ भने जुन सेकेन्ड वेभको पिकमा देखेको थियो त्यस्तो चाहिँ मोर्टालिटी छैन। हालाकि यसमा चाहिँ 2-3 दिनमै चाहिँ हाइपोक्सिया डेभलप गर्छ, तर चाहिँ एकदम फास्ट रिकभर भइरहेछ। सेकेन्ड वेभमा टाइम लाग्थ्यो रिकभर हुन, त्यो भन्दा यसमा चाहिँ फास्ट रिकभर हुन्छ। यसको कारण भनेको के हुन सक्छ? कोरोनाको विरुद्धको यो खोप धेरैले लगाइसकेको अवस्थाको कारणले अथवा कोरोनाको असर त्यो कम हुँदै गएको भन्न मिल्छ? भ्याक्सिनेसन प्रोग्रामहरू पनि चलिरहेछ, त्यसले चेन ब्रेक पनि गरिरहेछ र इम्युनिटी पनि बढाएको छ, सो सिभिरिटी घटाइरहेछ भनेर देखिन्छ भने अर्को चाहिँ हाम्रो कोरोना लागेको थियो होला कतिलाई थाहै भएन र त्यसले गर्दाखेरि नेचुरल इम्युनिटी बनेछ। इन्फेक्सनले जुन इम्युनिटी बनाउँछ, नेचुरल इन्फेक्सनले त्यो इम्युनिटी बन्यो होला, त्यसले गर्दा पनि सिभिरिटी नभएको या कतिलाई हल्का रुगाखोकी ज्वरो जिउ दुखेर आफै चाहिँ 1 दिनमै निको भएको हुन सक्छ भने अहिले अनुमान गर्न सकिन्छ। हजुर, डाक्टर झाका अनुसार कोरोनासँग मिल्दोजुल्दो लक्षण भएमा केही दिन बिरामी परिवारका सदस्यबाट एक्लिएमा कोरोना संक्रमण भए पनि अरूलाई सार्ने सम्भावना कम हुन्छ भने चिकित्सकसँग नियमित परामर्श लिनुपर्छ। भाइरल ज्वरो, मौसमी रुगाखोकीको समय अहिले भए पनि पखाला लाग्ने, जिउ दुख्ने, अक्सिजनको मात्रा कम हुने भएमा कोरोनाको संक्रमण भएको हुन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। परीक्षण गरेकै आधारमा हेर्दा कोरोना
संक्रमण दर धेरै दिनदेखि औसत छ। हरेक 5 जनाको परीक्षण गर्दा 1 जनामा कोभिड पोजिटिभ देखिने गरेको छ। पछिल्ला दिन केही घटे पनि संक्रमण दर 20 देखि 25% को हाराहारीमा रहेकाले जुनसुकै बेला यसको विस्तार हुन सक्ने विज्ञहरूले औल्याउने गरेका छन्। कोभिड संक्रमणको विस्तार कसरी हुन्छ भन्नेमा मुख्य 3 विषय निर्भर रहेको विज्ञहरूको भनाइ छ। एउटा चाडपर्वको आगमन, 2 स्वास्थ्य मापदण्डमा व्यवस्था, 3 कोभिडको नयाँ भेरिएन्ट नेपालमा पछिल्लो समयमा यी जोखिमका क्षेत्रहरू बन्ने गरेका छन्। त्यसैले विज्ञहरूले सावधानी अपनाउनको लागि अनुरोध गर्दै आएका छन्। यसैबीच जापान सरकारले अनुदानमा पठाएको कोरोना विरुद्धको 5,59,000 मात्रा खोप आजदेखि प्रदेश 1 र 2 मा पठाउन सुरु गरिने भएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले 5.5 लाख खोप प्रदेश 1 र प्रदेश 2 मा पठाइने र बचेको खोप विद्यार्थीलाई लगाइने CINसँग बताउनुभयो। कोभिसिल्डको पहिलो मात्रा लिएर दोस्रो मात्राको प्रतीक्षामा बसेका 65 वर्षभन्दा माथिका र अन्यलाई हामीले त्यो खोपको दोस्रो मात्रा दिन्छौँ र अरू बाँकी रहेको खोप चाहिँ हामीले 10+2 का 18 वर्ष लागेका विद्यार्थीहरू आइडी कार्डको आधारमा र युनिभर्सिटीका इक्जाम दिन चाहने विद्यार्थीहरूका लागि एडमिट कार्डको आधारमा हामीले यो खोप दिनेछौँ। प्रदेशमा पठाइएको खोपलाई प्रदेश 1 को विराटनगरमा रहेको सीड भण्डारण केन्द्रमा र प्रदेश 2 मा बाराको पथलैयामा रहेको सीड भण्डारण केन्द्रमा भण्डारण गरिनेछ। नेपालमा हालसम्म 1,31,00,000 मात्रा खोप चीन, भारत, अमेरिका लगायतका विभिन्न देशबाट आइसकेको छ। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या पनि बढ्न थालेको छ। गत वर्ष माघ 14 गतेबाट सुरु भएको खोप अभियान अन्तर्गत हालसम्म 38,57,000 भन्दा बढीले लगाइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा पछिल्लो समय नयाँ कोरोना संक्रमित थपिनेको भन्दा निको हुनेको दर बढ्न थालेको छ। मन्त्रालयले सार्वजनिक गर्ने नियमित तथ्याङ्क अनुसार पछिल्लो 3 दिनदेखि नेपालमा नयाँ संक्रमित थपिने भन्दा निको हुनेको संख्या बढ्दै गएको देखिन्छ। सरकारले अफगानिस्तानबाट उद्धार गरेर ल्याइएका 108 जना नेपालीलाई पोलियो खोप दिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अफगानिस्तानबाट नेपाल आएका 108 जना नेपालीलाई हिजो पोलियो खोप लगाइएको हो। महाशाखाका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र ओझाले विश्व स्वास्थ्य संगठन अन्तर्गतको इन्टरनेशनल हेल्थ रेगुलेसनको सिफारिसपछि अफगानिस्तानबाट फर्किएका नेपालीलाई पोलियो खोप दिने निर्णय भएको CINसँग बताउनुभयो। माधव कुमार नेपाल सहितका नेताहरू पार्टीबाट अलगिएर नयाँ पार्टी खोल्ने प्रक्रियामा गएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो धारका नेताहरूसँग सहमति गर्ने बारेमा नरम देखिनु भएको छ। हिजो एकता पक्षधर नेताहरूसँग भएको छलफलमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने बारेमा सैद्धान्तिक सहमति जुटेको एमाले प्रवक्ता प्रदीप केवालीले जानकारी दिनुभयो। मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ। 10 बुँदेको बारेमा छलफल र निर्णय गर्न एमालेको स्थायी कमिटिको बैठक आज बस्दैछ। सहमति कार्यान्वयन भएको खण्डमा एमालेमा लामो समय माधव कुमार नेपालसँग रहेका भीम रावल, घनश्याम भुसाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताहरू एमालेमा नै रहने बताइएको छ। आजसम्ममा 10 बुँदे कार्यान्वयनको निश्चित नगरिए नेपालसँगै नेकपा एकीकृत समाजवादी दलमा जाने चेतावनी उनीहरूले दिँदै आएका थिए। हिजोको छलफलसँगै एकताको विषय सकारात्मकतातर्फ पुगेको नेता योगेश भट्टराईले बताउनुभयो। अलग्गै पार्टी दर्ताको प्रक्रियामा रहनुभएका नेताहरूलाई त्यो प्रक्रियाबाट फर्कन, त्यो प्रक्रियालाई त्यहीँ स्थगित गर्न र पार्टी एकतामा फर्कन नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभियानमा सामूहिक ढङ्गले पहल कदमी लिन हामी स्थायी कमिटीको बैठक मार्फत सम्पूर्ण नेता कमरेडरलाई अपिल गर्छौँ। हामी कोही पनि विभाजनको पक्षमा नजाउँ। हाम्रा पुराना जिम्मेवारीहरू कायम हुनेछन् र पार्टीभित्र कसैमाथि पनि पक्षपात हुँदैन भन्ने कुराको सुनिश्चितता पार्टी स्थायी कमिटीले गर्छ। 10 बुँदे अनुसार पार्टीलाई 2 जेठ 2075 फर्काउने प्रस्ताव बनाउन उपाध्यक्ष भीम रावल, महासचिव पोखरेल र उपमहासचिव विष्णु पौडेललाई जिम्मा दिइएको छ। 10 बुँदे अनुसार 2075 साल जेठ 2 गते कायम भएका नेकपा एमालेका केन्द्रदेखि प्रदेश, जिल्ला निर्वाचन क्षेत्र, गाउँ, वडा, टोलसम्मका सम्पूर्ण कमिटीहरू क्रियाशील हुनेछन्।
नेपाली कांग्रेसले लामो समयदेखि थाँतिरहेको क्रियाशील सदस्यताको विवाद अन्तिम टुङ्गो लगाएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाको निजी निवास बुढानीलकण्ठमा हिजो बसेको शीर्ष नेताहरू सम्मिलित बैठकले सहमतिमै क्रियाशील सदस्यताको विवाद किनारा लगाएको हो। विवाद समाधान भएसँगै क्रियाशील छानबिनको अन्तिम किनारा लगाउन पार्टीका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोलाको संयोजकत्वमा गठित समितिले हिजो राति 10 बजेतिर सहमतिको प्रतिवेदन सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई बुझाएको छ। समितिका तर्फबाट नेता सिटौलाले शीर्ष नेता द्वयलाई प्रतिवेदन बुझाउनु भएको हो। पार्टीले यसअघि तय गरेको गाउँपालिका तथा नगरपालिकाको वडा अधिवेशन निर्धारित समयमै हुने भएको छ। एक साताको अवधिमा धनुषा, सर्लाही, बारा, सप्तरी, रसुवा र सिन्धुपाल्चोक जिल्लाको थाँती विवादमा सहमति जुटाउन सफल भएपछि क्रियाशील सदस्यताको विवादले निकास पाएको छ। नेपाली कांग्रेस संस्थापन इतरका नेताहरूले भने पार्टीको 14औं महाधिवेशनमा सभापतिको आफ्नो दाबी अझै पनि छोडेका छैनन्। सभापति देउबाको विकल्प पार्टीमा खोज्ने हो भने संस्थापन इतर पक्षबाट एकजनाले मात्र उम्मेदवारी दिनुपर्ने उनीहरूको बुझाइरहेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउबासँग संस्थापन इतरका कुनै एउटा नेताले उहाँलाई चुनौती दिने विश्लेषण पुगे पनि उहाँहरू एक अर्कालाई नेतृत्व स्वीकार गर्न भने अझै पनि तयार देखिनु भएको छैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत प्राप्त गर्नु भएको छ। हिजो बसेको प्रदेश सभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमाथि मतदान हुँदा उहाँको पक्षमा 42 मत खसेको हो। उक्त मत प्रदेश सभाको तत्काल कायम सदस्य संख्याको हिसाबले बहुमत भएकाले मुख्यमन्त्रीद्वारा पेश गरिएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको सभामुख पूर्ण बहादुर घरतीले जानकारी दिनुभयो। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न पक्षमा जम्मा 0 मत परेको छ। तटस्थ 1 जना रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य संख्या 80 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। प्रस्तावको विपक्षमा भने मत खसेन, किनकि प्रतिपक्षी दल नेकपा एमाले सहभागी भएन भने जसपाले उपस्थिति जनाएर पनि प्रस्तावमा भाग लिएन। एकजनाले भने तटस्थमा मतदान गरेका छन्। मुख्यमन्त्री केसीले नेकपा माओवादी, नेपाली कांग्रेस र राष्ट्रिय जनमोर्चाको समर्थनमा सरकारको नेतृत्व गर्नु भएको हो। यसअघि विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले लोकतान्त्रिक व्यवस्था बलियो बनाउन आफूलाई मत दिन आग्रह गर्नु भएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना महामारीको असर केबल कार स्थापना र सञ्चालनमा, कोभिड टाइमली ठिक भयो र यो भएन भने पनि पुरानो गतिमा आउन हामीलाई झन्डै 2 वर्ष चाहिँ लाग्छ भन्ने हामीलाई लागिरहेको छ। अझै पनि 17वटा गाउँपालिकाले बजेट ल्याउन सकेनन्। 4 वर्षमा दलित वडा सदस्यहरूको नेतृत्व क्षमताको विकास लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल एसपीसीएसएन र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
देशभर रहेका 460 गाउँपालिका मध्ये 17वटा गाउँपालिकाले अझै चालू आर्थिक वर्षका लागि बजेट पारित गर्न नसकेको पाइएको छ। गाउँपालिका राष्ट्रिय महासंघका अनुसार 7 प्रदेश मध्ये 3 प्रदेशका 17वटा गाउँपालिकाहरूले चालू आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट पारित गर्न सकेको छैन। महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले सबैभन्दा बढी प्रदेश नम्बर 2 मा 11, बागमती प्रदेशका 5, प्रदेश नम्बर 1 मा 1वटा गाउँपालिकाले हालसम्म पनि बजेट ल्याउन नसकेको सीआईएनसँग बताउनुभयो। असार 10 मा सार्वजनिक गर्नुपर्ने बजेट हालसम्म पनि सार्वजनिक गर्न नसक्दा कार्य सञ्चालनमा समस्या हुने उहाँको भनाइ छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य र अधिकारलाई मुख्यतया 8वटा बुँदामा समेटेको छ, जस अनुसार न्यायिक समितिको संयोजक भई काम गर्ने, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा कार्यभार सम्हाल्ने, गैर सरकारी संघ संस्थाका क्रियाकलापको समन्वय गर्नुपर्छ। तर पाएको जिम्मेवारी र अधिकारको उपयोग गर्न प्रमुखले हस्तक्षेप गरेको उपप्रमुखको भनाइरहेको छ। धादिङको नीलकण्ठ नगरपालिकाका उपप्रमुख मनराज भण्डारीले भन्नुभयो, जानकारी नदिने, थाहा नदिने, होइन, फरक पार्टीको हो भन्ने, अब आफै गर्ने, त्यस्तो खालको प्रवृत्ति चाहिँ छ। यसअघि प्रमुख वा उपप्रमुख मध्ये महिला वा पुरुष हुँदाखेरि यसले अधिकार उपयोगमा केही भिन्नता हुने गरेको पनि अनुभव सुनिने गरिएको थियो। त्यसअनुसार 753 मध्ये 18 स्थानीय तहमा पुरुष उपप्रमुख छन् भने तुलनात्मक रूपमा महिला उपप्रमुख वा उपाध्यक्षको भन्दा पुरुष उपप्रमुख वा उपाध्यक्षको अधिकार उपयोगको गुनासो कम सुनिने गरेको छ। स्थानीय सरकार सञ्चालनपछि स्थानीय तहमा महिला नेतृत्व संख्यात्मक रूपमा बढेको छ। संविधानमा भएको बाध्यकारी व्यवस्थाले गर्दा दलित महिलाहरू ओडापालिकाको नेतृत्वमा पुगेका छन्। उनीहरू संवैधानिक अधिकारको उपयोग गरी विभेद रहित समाज निर्माणमा उदाहरणीय बन्न चाहन्छन्। अछामको ढकारी गाउँपालिका 2 का सदस्य सीता कामी, हामीलाई योजना चाहियो, कुनै महिलाहरू वर्गलाई पनि केही रकम छुट्याउन चाहियो भनेर बोलिरहेका छौँ हामीले पनि अगाडि। हामीलाई मान्नुपर्छ, दलितको भनेको पनि पुग्नुपर्छ भनेर पनि हामीले पनि भनेका छौँ के। देशभरका 753 स्थानीय तहमा 6000 भन्दा धेरै दलित महिला ओडा सदस्यको प्रतिनिधित्व रहेको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 87औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप लगाउन विद्यार्थीले थाहा पाउनुपर्ने कुराहरू जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। 65 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप दिन थालेको 6 महिनापछि बल्ल विद्यार्थीको खोप लगाउने पालो आएको छ। काठमाडौँमा त विद्यार्थीले खोप लगाउन थालेको 1 साता नै भइसक्यो, तर उपत्यका बाहिरका विद्यार्थी अझै पनि खोप आउला र लाउला भन्ने आशामै छन्। त्यसमाथि स्कुल जाने सबै विद्यार्थीलाई आफूले खोप लगाउन पाउने आशा छ, तर सबै विद्यार्थीले यो खोप लगाउन पाउने छैनन्। सरकारले दिन लागेको खोप कस्ता विद्यार्थीले लगाउन पाउँछन् र खोप लगाउन जाँदा के कागजात बोकेर जानुपर्छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 17 वर्ष पुगेर 18 वर्ष लागेका विद्यार्थीहरूको लागि र +2 मा पढ्ने विद्यार्थीहरूका लागि हामीले अहिले खोप दिँदैछौँ र काठमाडौँमा सुरु भइसकेको छ र धेरै +2 को विद्यार्थीहरूले पाइ पनि सक्नु भएको छ। उहाँहरू खोप लिन जाँदाका लागि आफ्नो विद्यालयको आइडी कार्ड लिएर जानुपर्ने हुन्छ। सँगसँगै हामीले यो ब्याचलर र मास्टर डिग्री परीक्षा दिने विद्यार्थीहरूका लागि पनि परीक्षाको एडमिट कार्ड देखाएर खोप दिनु भनेर सबै जिल्लाहरूलाई पत्राचार गरिसकेका छौँ। काठमाडौँ उपत्यकाको ललितपुर, काठमाडौँ र भक्तपुरमा कक्षा 11 र 12 मा पढ्ने 17 वर्ष काटेर 18 वर्ष लागेका सबै विद्यार्थीले अहिले खोप लगाउन पाएका छन्। तर यो सुविधा उपत्यका बाहिरका 74 जिल्लामा पुगेको छैन। 74 जिल्लाका विद्यार्थीले उपत्यकाका 3 जिल्लामा खोप लगाइसकेपछि मात्रै खोप पाउने हुन् त? उपत्यका बाहिरका विद्यार्थीको लागि खोप कहिलेदेखि उपलब्ध हुन्छ भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। बाहिरी जिल्लाहरूमा जिल्ला स्वास्थ्य कार्यालयमा सम्पर्क राख्नु पर्यो र त्यहाँ खोप दिँदाखेरि खोप केन्द्र सञ्चालन हुँदाखेरि त्यो खोप केन्द्रमा गएर विद्यार्थीहरूले पाउनुहुन्छ। जिल्लाहरूसँग भएको खोप लगाउने खोप केन्द्रमा जानुभयो भने
आइडी कार्ड र एडमिट कार्डको आधारमा खोप पाउनुहुन्छ विद्यार्थीहरूले। शिक्षा मन्त्रालय 12 कक्षाका सबै विद्यार्थीले खोप लगाएपछि मात्र रोकिएका परीक्षाहरू सुरु गर्ने तयारीमा छ, अथवा सरकार 12 कक्षाका विद्यार्थीले कोरोना विरुद्धको खोप लगाइसक्ने बित्तिकै विद्यार्थीलाई परीक्षा स्थलमा बोलाएर परीक्षा सञ्चालन गर्न पाइनेमा ढुक्क देखिन्छ। के खोप लगाएपछि महामारीका मापदण्ड मिचेर विद्यार्थीले 1.5 वर्ष अघिको सामान्य अवस्थामा जस्तै ढुक्क भएर जाँच दिन मिल्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। यो खोप लगाए पनि फेरि सर्ने सम्भावना चाहिँ रहिरहन्छ, संक्रमण हुन सक्छ। पहिलो मात्रा लगाए पनि दोस्रो मात्रा लगाए पनि जनस्वास्थ्यका मापदण्ड, खास गरी दूरी कायम गर्ने, मास्क लगाउने र हातको सरसफाई गर्ने, भिडभाड नगर्ने काम निरन्तर गरिरहनु पर्छ। खोप लगाएँ भनेर जथाभावी गर्न पाइँदैन, मापदण्ड उल्लङ्घन गर्न हुँदैन। यो लगाउँदा बित्तिकै शरीरले प्रतिरोधी क्षमता उत्पादन गर्न सुरु गर्छ, तर पूर्ण रक्षा गर्ने, पुरै संक्रमण फैलिनबाट जोगाउने त्यो हुँदैन। त्यसले संक्रमणलाई केही कम गर्छ। खोप लगाएको मान्छे जटिलतामा नजाने हो। अब परीक्षाहरू सञ्चालन गर्दा अथवा कार्यक्रमहरू सञ्चालन गर्दा पनि जनस्वास्थ्यका मापदण्ड अपनाएर गर्न सकियो भनेदेखि गर्दा हुन्छ। कोरोना महामारीको जोखिम घटेको छैन, त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाउन नबिर्सौं। दैनिक कामकाज, बोलीचाली र भेटघाटमा टाढैबाट काम चलाउन पनि नभुलौं। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। तालिबानले अफगानिस्तानमा रहेका पश्चिमी देशहरूलाई 31 अगस्तसम्म छोडेर जान अल्टिमेटम दिएको छ। तालिबानका प्रवक्ता सुहैल शाहिनले 31 अगस्तसम्म अफगानिस्तानमा रहेका अमेरिका सहितका विभिन्न पश्चिमी मुलुकहरूलाई देश छोड्नको लागि अल्टिमेटम दिनुभएको हो। उहाँले यदि तोकिएको समयभित्र पश्चिमी देशहरूले अफगानिस्तान नछोडे अवस्थामा नतिजा भयावह हुन सक्ने पनि चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने युद्धमा सहयोग गर्ने अफगानिस्तानीलाई अमेरिकाले शरण दिने घोषणा गर्नुभएको छ। अफगानिस्तानमा तालिबानको बढ्दो शक्तिका बीच जीवनयापन गर्न बाध्य रहेका नागरिकले जसले युद्धको समयमा सहयोग गरेका थिए उनीहरूलाई अमेरिकाले शरण दिने उहाँले बताउनु भएको हो। र भारतमा दैनिक कोरोना संक्रमित थपिने दर निरन्तर घट्दै गएको छ। कोरोनाको दोस्रो लहरमा दैनिक 4 लाखका दरले संक्रमित थपिँदै आएकोमा भारतमा पछिल्लो समय नयाँ संक्रमित थपिने दर 11,000मा झरेको छ। गत 24 घण्टामा भारतमा जम्मा 11,359 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिम आज ओमान जाँदैछ। आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि नेपाली टिम ओमान जान लागेको हो। नेपाल क्रिकेट संघ क्यानले नेपाली टिम आज बिहान 8 बजे सलाम एयरबाट ओमान प्रस्थान गर्ने बताएको छ। ओमान भ्रमणका लागि क्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय टिमको घोषणा गरिसकेको छ। इङ्ग्लिस प्रिमियर लीगका खेलाडी र स्टाफ गरी 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो पटक गरिएको परीक्षणमा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको लीगले जनाएको छ। र श्रीलङ्कामा तय भएको अफगानिस्तान र पाकिस्तान बीचको 1 दिवसीय सिरिज पाकिस्तानमा हुने भएको छ। 2 टिम बीचको 3 खेलको 1 दिवसीय सिरिज पाकिस्तानमा हुने अफगानिस्तान क्रिकेट बोर्डका कार्यकारी निर्देशक हामिद सिनवारीले जानकारी दिनुभयो। मठ मन्दिरको भिडभाड रोकिँदा केबलकार सञ्चालकहरू तनावमा। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब कोरोनाले केवल कारमा परेको प्रभाव। देशका विभिन्न स्थानमा रहेका धार्मिक तथा पर्यटकीय स्थललाई लक्षित गरेर केवल कार सञ्चालनमा ल्याउने क्रम बढे पनि कोरोनाले चलेका र चल्दै गरेकालाई प्रभावित बनाएको छ। कोरोना महामारीको जोखिमका कारण मठ मन्दिर नखुल्दा अरबौं खर्चेर चलाइएका केवल कार घाटा बेहोर्न बाध्य छ। कोरोना अघि भ्याइ नभ्याइ हुने गोर्खाको मनोकामना बजारका होटल व्यवसायीलाई हिजो आज समय बिताउनै मुस्किल परेको छ। केबल कार चढ्ने अनि मन्दिर जाने बहानामा आउने ग्राहक कोरोनाले रोकिएपछि अधिकांश होटल भाडा तिर्नै नसक्ने अवस्थामा पुगेका छन्। एकजना होटल व्यवसायी दिनेश जोशी 90% भाडावालाहरूले चाहिँ अब व्यवसाय परिवर्तन गर्ने अथवा छोड्ने भन्ने किसिमको कुरा चाहिँ आइसकेको छ। बिस्तारै पलायन हुने भन्ने देखिरहेको छ। होटल व्यवसायको घाटा लाखौंमा छ भने केबल कार सञ्चालक करोडौं घाटा लागेको कुरा गर्छन्। कोरोना महामारी शुरू भएको 17 महिनामा 4 महिना मात्रै चलाउँदा 1 अर्ब घाटा लागेको बताउँदै मनोकामना केबल कारका अपरेसन प्रमुख सुनिल कर्मचार्य। पहिले हाम्रो वार्षिक रूपमा 50-60 करोडको ट्रान्जेक्सन हुन्थ्यो। फर्स्ट लकडाउनदेखि आजसम्मको मितिमा 4 महिना चल्दाखेरि प्यासेन्जर पनि धेरै आएन। मनोकामना मन्दिर दर्शनका लागि सजिलो बनाउन नेपालमै पहिलो पटक 23 वर्ष अघि गोर्खामा केबल कार सञ्चालनमा आएको थियो। काठमाडौँ उपत्यका हेर्नका लागि कोरोना अघि धेरैको गन्तव्य चन्द्रागिरी डाँडा थियो। 3 अर्ब 50 करोडको लगानीमा त्यहाँ 6 वर्ष अघि केबल कार चलाइए पनि कोरोना महामारीले बन्द गर्नु परेको बताउनुहुन्छ चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाह। हाम्रो केबल कार पूर्ण रूपमा सञ्चालन भएको छैन। गन्तव्य चाहिँ काठमाडौँ आएपछि घुम्नुपर्ने, भिजिट गर्नुपर्ने ठाउँको रूपमा चाहिँ हामीले डेभलप गरि नै सकेका थियौँ। दोलखाको कालिन्चोक भगवती मन्दिर जोड्न नेपालकै तेस्रो केबल कार कालिन्चोक दर्शन लिमिटेडले चलाएको थियो। 52 करोडको लगानीमा केबल कार खुलेको 4 वर्ष भयो। तर कोरोनाले बन्द हुँदा मासिक 25 लाख खर्च भइरहेको प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटीको दावी छ। नियमित सञ्चालन नआएको भए अहिले हामी 4 वर्ष लाग्थ्यौँ। कोभिड टाइमली ठिक भयो र यो भएन भने पनि पुरानो गतिमा आउन हामीलाई झन्डै 2 वर्ष चाहिँ लाग्छ भन्ने हामीलाई लागिरहेको छ। सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै लगे पनि धार्मिक क्षेत्र अझै खुलाइएको छैन। मन्दिरमा भक्तजनको भीड़ हुँदा कोरोना संक्रमण फैलिने जोखिमका कारण सरकारले कुनै निर्णय गरेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी भन्न सकिने यो कोभिड संक्रमण अब यसका विभिन्न भेरिएन्टहरू अनि यसले चाहिँ जनजीवनमा पार्ने प्रभाव यी कुराहरूमा भर पर्छ। आगामी दशैंमा सञ्चालन हुने गरी पोखराको सेदी सराङकोट, बन्दीपुर, पाल्पा लगायतका स्थानमा केबल कार निर्माणाधीन अवस्थामा छन्। तर कोरोनाको महामारी नरोकिँदा र सावधानीका लागि धार्मिक तथा पर्यटकीय स्थल नचलाइँदा व्यवसायीहरू लिएको ऋण र ब्याजको कसरी गर्ने जो हो भन्ने चिन्तामा छन्। उषा तामाङ, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घट्दा पनि नेपालमा भने बढेको बढै छ। नेपाल आयल निगमले गए रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाएको छ। मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई विपन्न वर्गमा कर्जा प्रवाह गर्न दिएको न्यूनतम सीमा परिमार्जन नगरी त्यसको दायरा मात्र बढाएको छ। यस्तो व्यवस्थापछि वास्तविक विपन्न वर्गमा कर्जा नजाने हो कि भन्ने आशंका उत्पन्न भएको छ। निरन्तरको वर्षाले भिजेर पोखराको एउटा कालिज फर्मका 600 भन्दा बढी कालिजहरू मरेका छन्। र सरकारको निर्देशनलाई अटेर गरी सहकारीहरूले सेवाग्राहीबाट आफू खुसी ब्याज दर उठाउँदै आएका छन्। प्रभावकारी रूपमा अनुगमन नहुँदा सरकारले तोकेको ब्याज दरको सीमा नाग्दै सहकारीले आफू खुसी ब्याज दर असुल्ने गरेका छन्। सरकारले सहकारीको ब्याज 14.75% सम्मको सीमा तोकेको छ। तर सहकारीले 16 देखि 24% सम्म ब्याज सेवाग्राहीबाट असुलिरहेका छन्। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। घुँडा खिएको कसरी थाहा पाउने? घुँडाको जोर्नीहरूमा चाहिँ समस्या आउने र बिस्तारै जोर्नी खिँदै जान्छ। अब जोर्नी खिँदै जाँदापछि चाहिँ तपाईँको पहिलो लक्षण भनेको हिँड्नमा गाह्रो, दुखाइ, राति सुत्दा फेरि दुखाइ हुने, सिडी चढ्दा झर्दा समस्या उत्पन्न हुने, घुँडाहरू कहिलेकाहीँ सुन्नेर आउने, थिच्दाखेरि छुँदाखेरि र जोर्नीमा कहिलेकाहीँ चाहिँ आवाज पनि आउँछ। अब यसलाई कम गर्न सकिन्छ, बचाउन सकिन्छ भन्दाखेरि चाहिँ एक त आफ्नो दैनिक जीवनमा ल्याउने सामान्य कुराहरू, मोटोपन छ भने मोटोपन कन्ट्रोलमा राख्ने, बदामहरू, काजुहरू, प्रोटिनहरू हुन्छ त्यो खाने।
डाक्टर अंशुल राज भण्डारीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर बढ्यो। चाडपर्वका कारण जोखिम भने कायमै। प्रदेश 1 र 2 मा आजबाट कोरोना विरुद्धको खोप पठाउन सुरु हुँदै अफगानिस्तानबाट उद्धार गरिएकाहरूलाई पोलियो खोप। एमालेका तेस्रो धार संस्थापनमै रहने 10 बुँदे सहमति कार्यान्वयन गर्ने अध्यक्ष ओलीको प्रतिबद्धता। कांग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्गियो। अझै पनि 17वटा गाउँपालिकाले बजेट ल्याउन सकेनन्। 4 वर्षमा दलित ओडा सदस्यहरूको नेतृत्व क्षमताको भने विकास। पुरुष उपाध्यक्ष र उपप्रमुखहरू अधिकार उपयोग गर्नबाट वञ्चित। 31 अगस्तसम्म अफगानिस्तान छोड्न अमेरिकालाई तालिबानको चेतावनी। युद्धमा सहयोग गर्नेलाई अमेरिकाले शरण दिने। र नेपाली क्रिकेट टिम आज ओमान जाँदै। प्रिमियर लिगका 16 जनामा कोरोना संक्रमण। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। कर उठाउनको लागि कहिले नाचगान कहिले नाटक देखाउने गरिएको थियो, तर पनि कर राम्रोसँग उठिराखेको छैन। काठमाडौँ महानगरपालिका लेखिएको बोर्ड छ, अगाडिपट्टि मेयर लेखिएको एउटा प्लेट छ र त्यस पछाडिपट्टि मेयर जस्ता देखिने व्यक्ति, अर्को एकजना व्यक्ति जो फाइल बोकेर त्यहाँ कार्यकक्षमा पुगेका छन्, कुराकानी गरिराखेको जस्तो देखाइएको छ। तल एउटा पत्रिका टाँसिएको छ, कर उठाउन काठमाडौँ महानगरपालिकाको नाचगान र कुराकानी भइराखेको छ। तल चाहिँ यस्तो लेखिएको छ, यस्तो चटक देखाउँदा नि कर उठेन, त्यसो भए अब कर नतिर्नेहरूको नाउँमा गाई जात्रा निकाल्नु पर्यो। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। डर नमानी जागिर व्यापार गर्ने कहिले होला, कहिले पाउला निश्चित भई मैले सास फेर्न, डर त्रास केही नमानी आनन्दले हिँड्न, सामाजिक दूरी भन्दा भन्दै वर्षौं बिति गुनी, डराएर घरभित्र कति बस्ने हो नि। अब पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।